NepalNews.com. News from Nepal, as it happens. उच्च स्तरीय राजनैतिक समितिले चुनावको विरोध गर्दै आन्दोलन गरिरहेका दलहरूलाई वार्तामा आउन आग्रह गरेको छ। बन्द हडताल गर्दा सर्वसाधारणलाई समस्या हुने भन्दै समितिले नेकपा ड्यास माओवादी लगायतका आन्दोलनरत दलहरूलाई आफ्नो मागको विषयमा वार्ताबाट समाधान गर्न आग्रह गरेको हो। समितिको कार्यालय नयाँ बानेश्वरमा सोमबार बसेको बैठकले मङ्सिर 4 गते तोकिएको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने निर्णय समेत गरेको छ। संविधान सभाको निर्वाचन मङ्सिर 4 गते सफल पार्न हामी दृढ र प्रतिबद्ध छौँ। विद्यमान अप्ठ्यारो परिस्थितिबाट निकासको लागि चुनाव बाहेक अर्को विकल्प छैन। यस सम्बन्धमा जुनसुकै समस्या भए पनि वार्ता र सम्वादको प्रक्रियाबाट मात्र समाधान गर्न सकिन्छ भन्ने हाम्रो दृढ विश्वास छ। जनताको जीवनमा दुःख कष्ट पुर्याउने र अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने बन्द हडताल जस्ता कार्यक्रमहरू नगर्न सबै राजनीतिक दलहरू तथा सम्बद्ध पक्षलाई आह्वान गर्ने निर्णय गरिन्छ। बैठकमा नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले आफ्नो भारत भ्रमणका क्रममा भएको छलफलको बारेमा ब्रिफिङ गर्नुभएको थियो। उहाँले निर्वाचनको लागि भारत सरकार जस्तो सुकै सहयोग गर्न तयार रहेको समितिका सदस्यहरूलाई जानकारी गराएको बताउनुभयो। मैले भारत भ्रमणको कुराहरू मैले ब्रिफिङ गरेँ। अहिले हाम्रो यहाँ चाहिँ सबै पार्टीहरूलाई अनुरोध गरेर बैठकले स्वास्थ्य उपचारका लागि जापान जान लाग्नुभएका राष्ट्रपति डाक्टर रामवरण यादवको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। आलो पालो प्रणाली अनुसार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गसदारको संयोजकत्वमा बसेको यो पहिलो बैठक हो। समितिको अर्को बैठक असार 14 गते बोलाइएको छ। उच्च स्तरीय राजनैतिक समितिको आज बसेको बैठकले आन्दोलन गरिरहेका दलहरूलाई वार्तामा आउन आग्रह गरेको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.